वंदे देवम महापतिम सुरगुरुम वंदे जगत्कारणम वंदे पन्नगभूषणम मृगधरम वंदे पशूनां पतिम वंदे सुरेश शांकबन्नीनयनम वंदे मुकुंद प्रियम वंदे भक्तजनाश्रयम च वरदम वंदे शिवम शंकरम ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य च नमः स्वाहायै सुदायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरु, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नपाउँदाखेरिको अवस्थामा अथवा देश विदेशका विभिन्न ठाउँहरूमा रहेर यो टेलिभिजन को प्रत्यक्ष प्रसारण नपुग्ने ठाउँहरुमा रहनु भएर व्यस्तताको बावजूद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरुबाट यो कार्यक्रम हेर्नु हुने दर्शक महानुभावहरु, सबै दर्शक महानुभावहरुलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरु, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र केही महानुभावहरुले पठाउनु भएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन्, साथमा केही चर्चाहरूलाई पनि मैले जोड्ने छु। विशेष महत्त्वपूर्ण चर्चाहरू रहेका छन्। त दर्शक महानुभाव, सुरुमा भने म यो कार्यक्रमको बारेमा जो महानुभावले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि छोटो जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि ऐश ऐश्वर्य उन्नति प्रगति एवं सुस्वास्थ्य साथमा नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्ज्वल भविष्य कसरी निर्माण गर्न सकिन्छ, त्यसै गरी नेपाल राष्ट्रको समुन्नत भविष्य निर्माण कसरी गर्न सकिन्छ भन्ने दिशामा ज्योतिष विज्ञानको तर्फबाट, ज्योतिष विज्ञानको आँखाबाट विभिन्न कोणहरूबाट विभिन्न खालको चर्चा गरिने अथवा मार्गदर्शन गरिने विश्लेषण गरिने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने दर्शक महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा कसले पठाउनु भएको हो उहाँको आफ्नो परिचय विवरण, साथमा के विषयमा सोध्न खोज्नु भएको छ, विशेष सोध्न मन लागेका दुईवटा तिनवटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com इमेल गर्न सक्नुहुनेछ। सल्लाह सुझाव तथा प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित विचारहरू यहाँहरूसँग छन् भने पनि ती विचारहरू अगाडि बताइएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, कुनै दिन यो कार्यक्रम हेर्न छुट गर्नुभयो भने अथवा मिस गर्नुभयो भने हेल्थ टिभी नेपालको युट्युब च्यानलमा गएर पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि आज सुरुमा म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गीता नेउपाने। नमस्कार गुरु भनेर लेख्नु भएको छ। मेरो यहाँहरूलाई सबैलाई म कार्यक्रम सुरुसँगै अभिवादन टप्याएको छु र यहाँले दिएको नमस्कार म स्वीकार गर्दछु। 2048 साल 3/17 बिहान 4 बजे कपिल वस्तुमा जन्मेकी गीता नेउपानेले धेरै जिज्ञासा लेख्नु भएको छैन, स्वास्थ्यको बारेमा राम्रोसँग बताइदिनु होला भनेर लेख्नु भएको छ। ठिक छ,
गीता बहिनी तपाईको जन्म विवरण अनुसार तपाईको वृष लग्न छ र यसै गरी मकर राशि भएको छ राशिको नाम नै गीबाट आइरहेको छ गीता नाम तपाईको राशिको नाम हो दोस्रो स्थानमा केतु र सूर्य ग्रह गएर बसेका छन् तेस्रो स्थानमा शुक्र मंगल बुध बृहस्पति ग्रह गएर बसेका छन् यसै गरी राहु ग्रह अष्टम स्थानमा गएर बसेको छ स्वास्थ्यलाई प्रभावित गर्ने भएर बसेको छ अर्कोतर्फ चन्द्रमा र शनिश्चर ग्रह तपाईको नवम स्थानमा गएर बसेका छन् यो प्रकारको ग्रहको कम्पोजिसन बनेको छ तपाई जन्मदैको समयमा र यो प्रकारको दशाले यो प्रकारको ग्रहको स्थितिले तपाईलाई अब तपाईले सोधेको जिज्ञासामा केन्द्रित हुन पर्दाखेरि बेला बेलामा मनो समस्याहरू हुन सक्ने मनको बाघले नखाए पनि मनको बाघले खाने अलि मनमा भयत्रासहरू भइराख्ने है बेला बेलामा हार्ट बिटिङहरू पनि अलि बढेर जाने केही भइहाल्ला कि भन्ने खालको चाहिँ मनमा भयत्रास रहिरहने यस्तो खालको चाहिँ ग्रह देखिएको छ एक प्रकारको डिप्रेसनको पनि सम्भावना हुन्छ यस्तो ग्रह परेको व्यक्तिलाई तपाईको यो प्रकारको ग्रह देखिएको छ त्यसुनाले अलिकति केही कुरामा भने अलि ध्यान दिनु होला तपाई अहिले 28 वर्षमा रनिङ गर्दै गर्नु भएको छ बृहस्पति महादशा चलिरहेको अवस्था छ भने अर्कोतर्फ संकटा योगिनी दशा चलिरहेका छन् 7.5 शनिश्चर पनि चलिरहेको छ है बृहस्पति पनि आफैमा अष्टमेष दशा हो अष्टमेष दशाले त्यति राम्रो स्वास्थ्यको मामलामा त्यति धेरै चाहिँ राम्रो पोजिटिभ भूमिका निर्वाह गर्दैन अन्य मामलामा जस्तो एकादशेश पनि हो लाभ स्थानको मालिक पनि हो आय आम्दानीको क्षेत्रमा भने त्यसले केही राम्रो भूमिका पनि निभाउँछ तर स्वास्थ्यको विषयमा त्यति राम्रो भूमिका निभाउँदैन त्यसुनाले बृहस्पति पनि त्यो खालको दशा देखियो अर्कोतर्फ संकटा दशा चल्यो जनानम विवादम जोरोडाम प्रकोपम भन्ने नै दशा पर्यो बेला बेलामा तपाईँलाई आकस्मिक स्वास्थ्य समस्याहरू हुने खालको ग्रह पर्यो है अर्कोतर्फबाट 7.5 शनिश्चर पर्यो यद्यपि तपाईँको शनि ग्रह चाहिँ तपाईँको स्वामी ग्रह हो तर पनि चाहिँ यसको स्वभाव अलिक कुर हुन्छ यसको स्वभाव अलि दुःख दिने हुन्छ यसको स्वभाव अलि सङ्घर्ष गराउने हुन्छ स्वास्थ्यमा पनि अलि स्टामिना विक गराउने हुन्छ त्यस हुनाले यो खालको चाहिँ तपाईँको जन्ममा पनि परेको ग्रहहरूको मैले कन्डिसन अगाडि बताइहालेँ त्यसपछि अहिले चल्दै गरेको ग्रहको कन्डिसन पनि मैले बताएँ यो खालको दशाले स्वास्थ्यमा अलि मन्दी ल्याउँछ कहिले के बनाउन चाहिँ खोजिरहन्छ नसासँग सम्बन्धित त्यसपछि ग्यास्ट्राइटिससँग सम्बन्धित बात भनेर भनिन्छ त्यो खालको अलि भित्री इनर चाहिँ घाउ वर्णहरू अथवा चाहिँ कुनै खालको चाहिँ घाउ खटिराहरू अथवा ग्रन्थि रोगहरूको सम्भावनाहरू पनि देखिएको छ यो भयो तपाईँको ग्रहको चाहिँ ग्रहले दिने फलको कुरा स्वास्थ्यको विषयमा केन्द्रित भएर भन्नुपर्दाखेरिको कुरा र अब तपाईँलाई यहाँनिर के हुन्छ भनेदेखि यसबाट बस्नको लागि के गर्ने भन्ने कुराहरू हुन्छ बृहस्पतिको राम्रोसँग सङ्कल्प गरेर चाहिँ आफैले जप गर्नु होला है यद्यपि पण्डितहरूलाई पनि गराउन हुन्छ तर तपाईँ पण्डितहरूलाई पनि गराउन सक्नुहुन्छ तर पनि तपाईँले आफैले गरेको अझै बेस सङ्कल्प गरेर दीप कलश गणेश पूजा गरेर राम्रोसँग सङ्कल्प गरिदिने पण्डितजीबाट चाहिँ सङ्कल्प गराएर आजदेखि म मेरो महादशामा चलेको बृहस्पति दशा शान्तिको लागि सङ्कटा योगिनी दशा शान्तिको लागि यसै गरी 7.5 गोचर दशा शान्तिको लागि म यो जप गर्ने सङ्कल्प गर्दछु भन्ने खालको चाहिँ संस्कृत भाषामा भएको चाहिँ म सङ्कल्पको बेहोरा हुन्छ त्यो पण्डितजीले पढिदिन्छन् र तपाईँले त्यो गरिसकेपछि अनि तिनै पण्डितजीसँग शुद्ध रूपमा त्यो दशाको मन्त्र लेखेर मागेर अनि त्यसपछि त्यो दिनबाट तपाईँले त्यो दशाको जप गर्दै गर्दै जाने बृहस्पतिको 19,000 सङ्कटाको 8,000 7.5 शनिश्चरको 23,000 जप हुन्छ
है ओम ब्रिम बृहस्पतय नमः भन्ने चाहिँ बृहस्पतिको मन्त्र हुन्छ। यसै गरी चाहिँ तपाईको चाहिँ संकटाको चाहिँ मन्त्र हुन्छ ओम ह्रीम संकटे मम रोगम नाशय स्वाहा भन्ने मन्त्र हुन्छ। अनि त्यसपछि गएर चाहिँ चाहिँ साढे साती शनिश्चरको लागि चाहिँ ओम सम शनैश्चराय नमः भन्ने मन्त्र हुन्छ। यो मन्त्रहरू तपाईले राम्रोसँग जप गर्नु, साथमा चाहिँ महाकाल शनि मृत्युञ्जयको पनि चाहिँ पाठ गर्नुस्, तर साथसाथमा यथाशक्य तपाईले चाहिँ महामृत्युञ्जयको पनि ओम त्र्यम्बकम् यजामहे सुगन्धिम पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्युर्मुक्ष्यमामृतात् भन्ने मन्त्र हुन्छ। यो मूल मन्त्र हो। यसको अगाडि ओम हम ओम जुम सह ओम भो भुर्वा स्वः भन्ने मन्त्र पनि बीज मन्त्र लगाएर पनि जपिन्छ। हैन त्यो प्रकारको मन्त्र र बीज मन्त्र लगाएर जप्नु भयो भने पछाडि पनि त्यो बीज मन्त्र लगाएर जप्नुपर्छ। यो प्रकारले तपाईले गर्नुभयो भनेदेखि तपाईँको स्वास्थ्यमा चाहिँ सुधार हुन्छ। नभएदेखि ग्रहले अझै प्रेसर दिँदै गरेको अवस्था देखिरहेको छु मैले। चाहिँ डराउन दियो नभन्नुहोला, सतर्क भएर अगाडि बढ्नुहोला। त गीता न्यौपाने बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, मैले गीता बहिनीको सँग यो अन्य महानुभावहरूलाई पनि बोध होस् भनेर म त्यो टपिकमा अलि बढी नै चाहिँ बताएको छु। जस्तो स्वास्थ्यमा समस्या हुने व्यक्तिहरूले विभिन्न खालका समस्याहरू हुन्छ। एउटा ठाउँमा गयो, औषधि खायो, होला कि भन्यो, एक डेढ महिना औषधि खायो, हुँदैन। त्यसपछि फेरि अर्को डक्टरकोमा गयो, होइन, होला कि भन्यो, त्यस्तै हुन्छ, हुँदैन। डक्टरहरूले पनि अब्जस पाउँछ, ए फल्लोले चाहिँ फल्लो डक्टर तिमी गए, फल्लो डक्टर तिमी गए, पैसा मात्रै खर्च भयो, पैसा मात्रै खाइदिए, चाहिँ रोगबाट चाहिँ मुक्ति पाइएन भन्ने गुनासो हुन्छ रोगीको। स्वाभाविक कुरा पनि हो, रोगीलाई रोग निको भएको छैन, त्यहाँनिर रोगीले गुनासो गर्नु पनि स्वाभाविक कुरा भयो। डक्टरले पनि आफूले पढेअनुसारको चाहिँ औषधि त दिएको नि, कसलाई कुन डक्टरलाई चाहना हुन्छ र चाहिँ कुनै बिरामी निको नहोस् भनेर, सकेसम्म त बिरामी निको गराइदिनु पाएदेखि चाहिँ ऊ बिरामीले फेरि अरू दुई चारजना बिमारी ल्याउँथ्यो भन्ने चाहना त सबै डक्टरको हुन्छ नि, लोकप्रियता कमाउन त सबैको लागि चाहिँ इच्छा हुन्छ नि। तर खास त्यहाँ के भइरहेको हुन्छ भनेदेखि, ग्रह प्रतिकूल चलेको छ रोगीको भने औषधिले पनि राम्रो गर्दैन, औषधि पनि लाग्न सक्दैन। त्यस हुनाले मैले कहिलेकाहीँ के भन्छु भनेदेखि, यदि त्यस्तो समस्याहरू छ, स्वास्थ्य समस्याहरू छ, धेरै औषधोपचार गर्दाखेरि पनि निको भएको छैन, होइन, यस्तो छ भनेदेखि चाहिँ त्यहाँनिर ज्योतिष विज्ञानको सहयोग लिएर आवश्यक स्वस्ति शान्तिको उपाय गरेर अनि बल्ल चाहिँ स्वास्थ्य उपचारतिर चाहिँ लागियो भनेदेखि अनि उपचार लाग्न सक्छ। दर्शक महानुभाव, छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि पुनः म आउनेछु, यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा अर्को जिज्ञासा लिउँ। जिज्ञासा पठाउने एकजना बहिनी हुनुहुन्छ, शुभेच्छा रजक, ललितपुरबाट। 2051 साल 10 महिना 7 गते दिउँसो 3:44 पाटन अस्पताल ललितपुरमा जन्म भएको भन्ने बेहोरा प्राप्त भएको छ। एजुकेसन, हेल्थ, जब एन्ड म्यारिड, म्यारिजको विषयमा, विवाहको विषयमा जिज्ञासा रहेको छ। त शुभेच्छा बहिनी, तपाईँको जन्म विवरण अनुसार मिथुन लग्न परेको छ, कन्या राशि परेको छ, तृतीय स्थानमा मङ्गल ग्रह गएर बसेको छ, मङ्गल राम्रो पोजिसनमा बसेको छ, चाहिँ मित्रगिरी भएर पौरखी भएर बसेको छ, हिम्मतिलो भएर बसेको छ। यसै गरी चन्द्रमा चतुर्थ स्थानमा भावकारक भएर बसेको छ, भनेको पोजिटिभ भएर बसेको छ, भनेको राम्रो फल दिने खालको भएर बसेको छ। राहु ग्रह पञ्चममा गएर बसेको छ। अब चन्द्रमालाई भावकारक, मङ्गललाई राम्रो भनिसकेपछि फेरि राहु के छ भन्ने पनि हुन्छ।
राहु भने अलिकति ख्याल गर्नुपर्ने भएर बसेको छ है। बृहस्पति र शुक्र ग्रह छैटौँ स्थानमा गएर बसेको छ, यसै गरी बुध र सूर्य ग्रह अष्टम स्थानमा गएर बसेको छ, बुधादित्य योग परेको छ। र अर्कोतर्फबाट हेर्दाखेरि शनि ग्रह स्वगिरी भएर नवम स्थानमा गएर बसेको छ, केतु ग्रह एकादश स्थानमा गएर बसेको छ। एजुकेसन अथवा अध्ययनको विषयमा जिज्ञासा छ, पहिलो जिज्ञासा। यस्तो ग्रह पर्ने मान्छेले प्राविधिक विषयहरू आधुनिक विषयहरू पढ्दाखेरि राम्रो हुने हुन्छ है। अब प्राविधिक विषयभन्दा तलका विषयहरू भनेको सामान्य नै हुन्छ, सहज नै हुन्छ, कमर्स समर्स पढ्न यस्तो ग्रह पढेको व्यक्तिलाई त्यति ठुलो मेहनत गर्न पर्दैन, किनभने ठुलो कर्म गर्न सक्ने व्यक्तिलाई चाहिँ त्यस्तो खालको ग्रह लिएर आएको व्यक्तिलाई सानो कर्म गर्नलाई कुनै धौ हुँदैन भन्न खोजेको। यो ग्रहले पढ्नुपर्ने खास विषय चाहिँ इन्जिनियरिङ अथवा साइन्स, यो प्रकारको अथवा साइन्स ब्याकग्राउन्डको विषयहरू पढ्नुपर्ने ग्रह चाहिँ देखिन्छ। त्योभन्दा चाहिँ सेकेन्डरी चाहिँ सब्जेक्टहरू चाहिँ सजिलो नै हुन्छ भन्न खोजेको कुरा हो। अब हेल्थको विषयमा भने केही कुराहरू देखिएको छ। अष्टम स्थानमा बसेको बुध सूर्यले पनि स्वास्थ्यका केही केही कुराहरूमा अलिकति सङ्केत गरेको छ। पञ्चमस्थ राहुले पनि त्यति स्वास्थ्यलाई, पेट जन्य समस्याहरूका कुराहरूलाई, अलिकति हार्मोनिक कुराहरूलाई चाहिँ अलि ख्याल गर्नु भनेर भन्छ, संयम अपनाउनु भनेर भन्छ है, ध्यान त्यो स्वास्थ्यको बारेमा अलिक केयरफुल हुनु भनेर भन्छ है। जस्तो आहार विहार, पेटसँग सम्बन्धित आहार विहारसँग सम्बन्धित, अनि यसै गरी पाइल्सहरू, ग्यास्ट्राइटिसहरू अथवा चाहिँ अल्सरका कुराहरू सम्भावनालाई सङ्केत गरेको छ। यो कुरालाई अलिकति मनन गर्नुपर्ने छ। जागिरको विषय राम्रो हुन्छ है, जागिर पाइन्छ, जागिर खान सकिन्छ, तर यस्तो ग्रह परेको व्यक्तिको जागिर भने चेन्ज भइरहन्छ। त्यस हुनाले त्यो कुरामा भने अलिकति चाहिँ जस्तो जागिर कहीँ जागिर खाइसकेपछि जागिरमा अलिकति स्थायित्व कायम गर्न आफूले पनि प्रयत्न गर्नुपर्ने खालको ग्रह देखिएको छ। र यो ग्रहले जागिर चाहिँ खान्छ, राम्रो चाहिँ जागिर प्राप्त गर्न सक्ने ग्रह हो। प्रतिस्पर्धामा उत्रेर, लोकसेवा आयोग लडेर है, अथवा यस चाहिँ सरकारी क्षेत्रमा पनि चाहिँ जागिर खान सक्ने ग्रह छ। प्राइभेट क्षेत्रमा त मैले अगाडि भने जागिर धेरै खाने खालको ग्रह परेको छ। त्यो भयो। र विवाहको सोधाइरहेको छ, विवाह स्थानको ग्रह अलिकति साइड लगाएर बसेको छ। त्यो भनेको के हो भन्नुहोला भने सामान्य दोषलाई चाहिँ सङ्केत गरेको छ। सामान्य अलिकति जुराएर विवाह गर्नुपर्छ, नजुराइकन नाम राशि खेलको ख्याल नगरिकन विवाह गरियो भनेदेखि पछि धोकामा परिन सक्छ, अथवा कुनै खालको चाहिँ समस्या आउन सक्ने हुन्छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। चाहिँ शुभेच्छा बहिनी, धेरै यो टेलिभिजनको कार्यक्रममा धेरै खोलेर बताउँदाखेरि फेरि मान्छेहरूको आफ्नो व्यक्तित्वहरूका कुराहरू पनि हुन्छन्, यसलाई विचार गर्नुहोला। मैले बताएको कुरालाई तपाईँले बुझ्ने प्रयत्न गर्नुभयो भने मैले काफी कुराहरू बताएको छु। राम्रो खालको पन्ना भन्ने रत्न हुन्छ, इमेराल्ड भनेर भन्छ इङ्ग्लिसमा, हरियो खालको रत्न हुन्छ। पञ्चधातुको औँठीमा, कान्छी औँलामा छ रती बुधबारको दिन पारेर अभिषेक गराएर चाहिँ धारण गर्नुभयो भनेदेखि त्यसले तपाईँलाई बौद्धिक विकास गर्न पनि मद्दत गर्छ। शुभेच्छा बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले यो कार्यक्रम चलाउँदै गर्दा कहिलेकाहीँ एउटा कुरा के व्यक्त गर्छु भने, मान्छेको ग्रहमा कुनै पाटोहरू राम्रो पाटो हुन्छ, कुनै पाटो अलिकति कमजोर पाटो पनि हुन्छ है। भनेको कुनै ग्रहहरू निकै राम्रो कन्डिसनमा पनि हुन्छन्, कुनै ग्रहहरू अलिकति कमजोर अवस्थामा पनि हुन्छ होइन। प्रायः गरेर धेरै मान्छेहरूको त्यस्तो हुन्छ, र त्यो कारणले गर्दाखेरि कुनै कुनै क्षेत्रमा निकै राम्रो प्रगति हुने अथवा निकै राम्रो विकास हुने, र कुनै क्षेत्रमा चाहिँ खासै चाहिँ प्रगति हुन नसक्ने, यस्तो देखिन्छ। कतिको धन हुन्छ,
ज्ञान हुँदैन अथवा व्यवहारिकता हुँदैन अथवा चाहिँ त्यो धन भए अनुसारको जुन चाहिँ सामाजिक प्रतिभा अथवा सामाजिक चाहिँ प्रतिष्ठा हुनपर्ने त्यो हुँदैन कति कतिको चाहिँ ज्ञान हुन्छ विद्या हुन्छ सामाजिक प्रतिष्ठा हुन्छ तर चाहिँ यतातर्फ धन हुँदैन यस्तै कसैको धन हुन्छ हेल्थ हुँदैन हैन यी कुराहरू छन् र सबै कुराहरूले परिपूर्ण भएको कुरा पाउन चाहिँ एकदमै दुर्लभ हुन्छ तर त्यस्तो भयो भनेदेखि त्यो अहोभाग्य पनि हो र चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहोला भने कतिपय व्यक्तिहरूको जीवनमा त्यस्तो घटी पनि रहेको छ र हामीले के गर्छौँ भनेदेखि कुनै दुःख पऱ्यो भने असाध्यै चिन्ता गर्छौँ है मानिलिनुहोस् दुःख त सामान्यतया चाहिँ परिराख्ने दुःखहरू कमन दुःखहरू त सबैलाई नै पर्छ होइन अलिक कुनै अलिक जटिल दुःख पऱ्यो भने असाध्यै चिन्ता गर्छौँ र कहिलेकाहीँ कुनै सफलता प्राप्त भयो भने अथवा कुनै उपलब्धि भयो भनेदेखि चाहिँ उन्माद गर्छ र यो मान्छेको मन मान्छेको मानसिक चरित्र बडो अजीबको हुन्छ है मन एव मनुष्याणाम कारणम बन्धमोक्षाय चाहिँ मनले गर्दा नै मान्छेलाई चाहिँ राम्रो गतिमा जान है वास्तविक गतिमा चाहिँ जानलाई चाहिँ अड्काइरहेको छ अरे बन्धन गरिरहेको हुन्छ र कुनै त्यस्तो जटिल समस्या पर्यो भनेदेखि असाध्यै चिन्ता गर्ने हाम्रो स्वभाव हुन्छ र मैले यहाँ के भन्न खोजेको भन्नेदेखि एउटा भनाइ छ नि कहिले कहिले कुनै व्यक्ति विशेष खालको व्यक्ति मर्यो भनेदेखि चाहिँ त्यो शोकसभा आदि इत्यादिमा के भनिन्छ भने हामीले शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर चाहिँ एउटा नेतागिरी शैलीको भाषण चाहिँ गरिन्छ तर त्यो शैली त्यो भाषण चाहिँ बडो शैली नेतागिरी शैली भए पनि तर त्यो कुरा चाहिँ एकदम जायज कुरा हो है त्यस्तै चाहिँ दुःखलाई अवसरमा बदल्न सकियो भनेदेखि त्यहाँ शोकलाई शक्तिमा बदले जस्तै दुःखलाई अवसरमा बदलियो भनेदेखि त्यसबाट हामीले फेरि दुःखबाट ठुलो उपलब्धि पनि हासिल गर्न सक्छौँ भन्ने कुरा हो दर्शक महानुभावहरू मैले यी कुराहरूलाई फेरि आउने दिनमा जोड्दै जानेछु निकै महत्त्वपूर्ण विषय छ यहाँहरूले भोलिको दिनमा पनि हेर्नुहोला युट्युब मार्फत हेर्नुहुने चाहिँ महानुभावहरूले यसभन्दा अगाडिको अब आउने नम्बरको एपिसोड पनि हेर्नुहोला यति भन्दै म आजको कार्यक्रमबाट अब छुट्टिने समय आइसकेको छ जाँदा जाँदै पुनः एकपटक म यो कार्यक्रममा सहभागिता जनाउन चाहने व्यक्तिहरूको लागि छोटकरीमा त्यो विधि बताउँछु सम्बन्धित व्यक्तिको जन्ममिति जन्म समय र जन्म स्थान साथमा परिचय विवरण र सुन्न खोजिएको महत्त्वपूर्ण जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com इमेल गर्न सक्नुहुनेछ प्रत्यक्ष मसँग भेटेर अलि डिटेलिटीमा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841-22-31-26 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो अफिसमा आएर भेट गर्न सक्नुहुनेछ त दर्शक महानुभावहरू आजको दिन यहाँहरूको मङ्गलमय भएर बितोस् शुभमय भएर बितोस् सफलमय भएर बितोस् मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस् तनमा मनमा जोस जागर बढिरहोस् सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु ओम तन्मे मनः शिव सङ्कल्पमस्तु ओम शान्तिः ओम शान्तिः ओम शान्तिः Oh.